नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिममा औद्योगिक विकासले गति लिँदै दैजी छेलामा 30,000 बढी रोजगार सिर्जना हुने अपेक्षा। पर्यटन प्रवर्धनमा प्रदेश सरकारको जोड, गुरु योजना निर्माण प्रमुख प्राथमिकतामा। बाल श्रम हटाउन गुरु योजना निर्माण, अपेक्षा र विपन्नताका कारण बाल श्रम न्यूनीकरणमा चुनौती। हिंसा न्यूनीकरणका लागि सरकारवालाहरू अग्रसर, स्थानीय तहले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको आयोजनामा छेला औद्योगिक क्षेत्र शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र निर्माणले गति लिने भएपछि स्थानीय बासिन्दा खुसी भएका छन्। विक्रमसम्म 2052मा मनमोहन अधिकारी प्रधानमन्त्री भएका बेला औद्योगिक क्षेत्र निर्माणका लागि प्रस्ताव गरे पनि भौतिक निर्माण कार्य अगाडि बढ्न सकेको थिएन। 9 अर्ब लागतमा 5 वर्षभित्र सो औद्योगिक क्षेत्र निर्माण हुने भएको हो। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस क्षेत्रको शिलान्यास गर्नुभएको हो। सोमबार कञ्चनपुरको बेतकोट नगरपालिकामा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको आयोजनामा छेला औद्योगिक क्षेत्र शिलान्यास गर्न पुग्नुभएका केपी शर्मा ओलीले बैतडीकी भागरथी भट्टका दोषीलाई कानुनी दायरामा ल्याउन प्रहरी प्रशासन सफल भएको दाबी गर्दै निर्मलाका हत्यारालाई सार्वजनिक गर्न निर्देशन समेत दिनुभएको हो। अब औद्योगिक क्षेत्रको निर्माणको कामले गति लिने पनि उहाँले बताउनुभयो। 2052 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएका बेला औद्योगिक क्षेत्र निर्माणका लागि प्रस्ताव गरिए पनि भौतिक निर्माण कार्य अगाडि बढ्न सकेको थिएन। औद्योगिक क्षेत्रको डिपिआर अनुसार 124 प्लटमा साना, मझौला र ठुला गरी 117वटा उद्योग स्थापना हुनेछन्, जसबाट 30,000 बढीले रोजगारी पाउने उहाँले बताउनुभयो। एकीकृत बस्तीको, सुरक्षित बस्तीको एउटा अभियान, अब हाम्रा बस्तीहरूलाई सुरक्षित आकर्षक बस्तीको रूपमा हामी अगाडि बढाउने त्यो अभियान चलाइरहेका छौँ। हामी कुरा मात्रै गरिरहेका छैनौँ। हामीले कैलालीबाट दिपायल जाने राजमार्ग होस्, यस राजमार्गको स्तरोन्नति गर्ने कुरा होस्, महाकाली करिडरको कुरा होस्, यी कामहरू अगाडि बढाइरहेका छौँ। यी साना कामहरू होइन, यी कामहरू अगाडि बढाइरहेका छौँ। अहिले यी 3 वर्षहरूमा हुलाकी राजमार्ग 62% भन्दा बढी, मेचीदेखि महाकालीसम्मको यति लामो हुलाकी राजमार्गको 62% भन्दा बढी काम हामीले सकिसकेका छौँ। अब केही काम बाँकी छ, 1-2 वर्षभित्र सक्छौँ। औद्योगिक क्षेत्र बनेपछि स्थानीयले रोजगारी पाउने, प्रविधिको विकास र हस्तान्तरण हुँदै जाने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। अब औद्योगिक क्षेत्रको निर्माणको कामले गति लिने अपेक्षा गरिएको उहाँको भनाइ छ। भारतले मिचेको भूमि समेटेर सरकारले नक्सा र संविधानमा उल्लेख गरेको भन्दै अब गुमेको भूमि फिर्ता पनि ल्याउने दाबी गर्नुभएको हो। यस क्षेत्रको मात्र नभई समग्र नेपालको भूमि समेटेर नक्सा र संविधानमा समावेश गर्न सकेको र यसले एउटा वातावरण बनिसकेको र भारतसँग संवाद पनि भइरहेको उहाँको भनाइ छ। सुदूरपश्चिम सुन्दर पश्चिम मात्र नभएर आर्थिक हिसाबले विकसित हुने दिशामा अघि बढिरहेको उहाँको तर्क छ।
हुलाकी राजमार्ग, मैले रेलमार्गको कुरा गरेँ, पूर्व पश्चिम राजमार्गको कुरा गरेँ, मदन भण्डारी राजमार्गको कुरा गरेँ, मध्य पहाडी राजमार्गको कुरा गरेँ, उत्तर दक्षिण राजमार्गहरूको कुरा गरेँ। त्यसकारण यी पूर्वाधारका कुरा तपाईहरूको अवश्य नै रुचि पश्चिम सेतीको सम्बन्धमा तपाईहरूको रुचि छ। पश्चिम सेतीलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा हामी निर्माण गर्दैछौँ। पश्चिम सेती नदीको पानी यत्तिकै बगेर खेर जान दिने होइन। त्यहाँबाट यस प्रदेशलाई झिलिमिली पार्ने, यस प्रदेशका उद्योगहरूलाई सजिलो बनाउने, पर्याप्त विद्युत आपूर्ति गर्ने, यहाँ अरू विद्युतीय कारोबारहरू, सवारीका साधनहरूदेखि लिएर पूर्व पश्चिम विद्युतीय रेलदेखि लिएर विद्युतीय लाइनदेखि लिएर अरू अनेक कामहरू। आफ्नो नेतृत्वको सरकारले समृद्ध नेपाल र सुखी नेपाली नारा अघि बढाइरहेको भन्दै देशले विकासको गति लिने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने आदेश दिएको छ। मंगलबार गरिएको आदेशमा 13 दिनभित्रै संसद बैठक बोलाउन पनि भनिएको छ। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्व प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला सुनाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गर्नुभएको थियो। त्यसविरुद्ध 13 वटा रिट सर्वोच्चमा दर्ता भएका थिए। किरण जोशी सुदूरपश्चिमकै पहिलो उपसचिव स्तरको महिला सहायक प्रमुख जिल्ला अधिकारी सहायक सिडिओ बन्न सफल हुनुभएको छ। बैतडीकी जोशी सुदूरपश्चिमबाट खुल्ला प्रतिस्पर्धाबाट उपसचिव पदमा पास हुने पहिलो महिला भएको दावी गरेको छ। गृह मन्त्रालयले जोशीलाई डोटी जिल्लाको सहायक सिडिओका रूपमा पदस्थापना गरेपछि उहाँ सोमबार डोटी जिल्ला प्रशासन कार्यालयमा हाजिर हुनुभएको थियो। यसअघि रोल्पा जिल्लाको निर्वाचन कार्यालयको निर्वाचन अधिकारीका रूपमा कार्यरत रहेको जनाएको छ। कञ्चनपुरमा घराइसी विवादका क्रममा कुटपिट गरेर बुहारी र नातिले वृद्धको हत्या गरेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 2 पशुपति टोल बस्ने 35 वर्षीय सीता थापा र उनका छोरा 18 वर्षीय अर्जुनले कुटपिट गरेर 76 वर्षीय प्रेम थापाको हत्या गरेका हुन्। यस्तै मंगलबार कञ्चनपुरमा बिहान 28 वर्षीय बसन्ती चौधरीले 30 वर्षीय आफ्ना श्रीमान ओम कुमार चौधरीको फरुवा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना मृतकका बुहारी र नातिनी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाका अनुसार माघ 28 गते घरायसी विवादका क्रममा थापामाथि छिरपटले कुटपिट गरेपछि गम्भीर घाइते भएका थिए। घाइते थापाको उपचारका क्रममा सोमबार महाकाली अस्पतालमा मृत्यु भएको प्रहरी नायब परीक्षक थापाले बताउनुभयो। उहाँको मृत्युपछि बुहारी र नातिनीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच कञ्चनपुरको बेलौरी नगरपालिका 6 बुरकोटकी एक महिलाले फरुवा प्रहार गरी आफ्नै श्रीमानको हत्या गरेकी छन्। मंगलबार बिहान 28 वर्षीय बसन्ती चौधरीले 30 वर्षीय आफ्ना श्रीमान ओम कुमार चौधरीको फरुवा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापाले घरायसी विवादमा बसन्तीले फरुवा प्रहार गरेको भन्ने बुझिएको बताउनुभयो। बिहान 5 बजे घटनाबारे जानकारी पाएपछि प्रहरीको टोली पुगेको हो। प्रहरीका अनुसार फरुवा प्रहार गर्ने बसन्तीलाई नियन्त्रणमा लिएको छ। टाउकोमा चोट लागेको अवस्थामा सब घरभित्रै फेला परेको प्रहरी नायब परीक्षक अमरबहादुर थापाले बताउनुभयो। यस्तै कञ्चनपुरमा प्रधानाध्यापकको कुटाईबाट एक छात्रा घाइते भएकी छन्। जिल्लाको भीमदत्त नगरपालिका 9 मटैनाको बैजनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक खडक सिंह विष्टले कक्षा 9 मा अध्ययनरत छात्रा मनिका नाथलाई कुटपिट गरेपछि उनी बेहोस भएकी थिइन्। अहिले महाकाली अस्पतालमा उपचार भइरहेको जनाएको छ। उनको टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। छात्रामाथि कुटपिट गर्ने प्रधानाध्यापक विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता अमरबहादुर थापाले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। हाल सुदूरपश्चिम सरकारले पर्यटन विकासमा जोड दिँदै आएको छ। विगतमा कोरोना कहरले विभिन्न विषम परिस्थिति निम्त्याए पनि पछिल्लो समय भने तीव्र गतिमा विकासका योजनाका कार्यहरू हुँदै आएको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ।
प्रदेश पर्यटन विकासका निम्ति विनियोजन गरिएको बजेटको अवस्था हेर्दा गत आर्थिक वर्ष 2076-77 सालमा 43 करोड 76 लाख विनियोजन गरिएकोमा 13 करोड 45 लाख खर्च भई बाँकी रकम फिर्ता समेत भइसकेको छ भने चालु आर्थिक वर्ष 2077-78 सालमा करिब 60 करोड विनियोजन गरिएको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता तथा सूचना अधिकारी भरत श्रेष्ठले बताउनुभयो। विगतमा कोरोना कहरका कारण विभिन्न विकास योजनाहरू ठप्प रहँदा पर्यटन विकास कार्यमा अत्यन्तै प्रभाव परेकोमा विकास कार्यमा ढिलाइ समेत हुन पुगेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। विगतमा विभिन्न विषम परिस्थितिका कारण विकास कार्यमा विफल भए पनि हाल भने पर्यटन विकासलाई उच्च प्राथमिकतामा राखी आगामी केही दिनमै कार्य सञ्चालनमा ल्याउने उहाँको तर्क छ। विनियोजित बजेट करिब पर्यटन क्षेत्रमा 43 करोड 76 लाख रुपियाँ थियो। हामीले गत वर्ष 13 करोड 45 लाख रुपियाँ खर्च गर्न सक्यौँ। यद्यपि यो कोरोनाको महामारीको बिचमा पनि हामीले धेरै कामहरू गर्न त सकेनौँ सधैँ, तैपनि 13 करोड 45 लाख हामीले खर्च गरेका छौँ। र 5वटा कोरिडोरहरू गत वर्ष हामीले 5वटा पर्यटकीय कोरिडोरहरू पहिचान गऱ्यौँ। त्यस अन्तर्गत विभिन्न पर्यटकीय क्रियाकलापहरू सञ्चालन गर्ने गरेका छौँ। त्यसैलाई यो वर्ष नै हामीले निरन्तरता दिएका छौँ। अब यो चालु आर्थिक वर्षमा 77-78 मा हाम्रो बजेट करिब 60 करोड रुपियाँ हाम्रो चाहिँ विनियोजित छ। त्यो बजेटलाई हामीले कैलाली र कञ्चनपुरको जिल्लाको हकमा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइबाट सञ्चालन गर्छौँ भने बाँकी 7वटा जिल्लाहरूको हकमा डोटी र डडेलधुराको हकमा जिल्ला भू संरक्षण कार्यालयबाट हामी सञ्चालन गर्छौँ। यस्तै प्रदेशको पर्यटन विकासमा जोड दिँदै प्रदेश सरकारले विभिन्न नीति कार्यक्रम तथा गुरु योजना समेत तयार गर्ने भएको छ। बहुजातीय, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधता युक्त पर्यटकीय प्रदेशका लागि पर्यटन विकासमा उच्च प्राथमिकता दिएको सुदूरपश्चिम प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले जनाएको छ। यस्तै प्रदेशको पर्यटन विकासमा जोड दिँदै प्रदेश सरकारले विभिन्न नीति कार्यक्रम तथा गुरु योजना समेत तयार गर्ने भएको छ। बहुजातीय, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधता पर्यटकीय प्रदेशका लागि पर्यटन विकासमा उच्च प्राथमिकता दिएको सुदूरपश्चिम प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले जनाएको छ। उक्त विकास कार्यका लागि गुरु योजना समेत निर्माण भइरहेको छ। निर्माण हुनासाथ गुरु योजना अन्तर्गत रहेका विभिन्न विकासका कार्यक्रमलाई सोही अनुरूप अगाडि बढाउने प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयका प्रमुख भोजराज पाठकले बताउनुभयो। कैलाली र कञ्चनपुरमा चाहिँ उक्त कार्यालय मार्फत नै विकासका कार्यक्रमहरू कार्यान्वयनमा आउने गरेकोमा अन्य 7 जिल्लामा चाहिँ विभिन्न स्थानीय उपभोक्ता समिति मार्फत कार्य सम्पन्न गर्ने गरेको प्रमुख पाठकले बताउनुभयो। अबको केही दिनभित्रै उक्त विकास कार्यमा जोड दिने उहाँको भनाइ छ। यस मन्त्रालयको पर्यटन क्षेत्रका जति स्वीकृत कार्यक्रमहरू छन् सबै कार्यान्वयन चरणमा गइरहेका छन् हैन। यो कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने क्रममा अहिले कैलाली र कञ्चनपुरको पूर्वाधार विकासका कार्यक्रमहरू चाहिँ यस प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले सञ्चालन गर्दैछ भने बाँकी पूर्वाधार विकासका कार्यक्रमहरू चाहिँ पर्यटन क्षेत्रको पूर्वाधार विकासका कार्यक्रमहरू चाहिँ मन्त्रालय मार्फतका विभिन्न निकायहरूले चाहिँ अवधि प्राप्त गरेर त्यहीबाट कार्यान्वयन भइरहेछ। त्यसको लागि चाहिँ हाम्रो पर्यटन इकाइमा भएका इन्जिनियर र सब इन्जिनियरलाई हामीले चाहिँ त्यहाँ कामकाज गर्न खटाएका छौँ। यस्तै प्रदेशका विभिन्न पर्यटक क्षेत्रको विकास तथा प्रवर्धनमा विशेष पहल गर्दै पर्यटन विकासमा बहुमूल्य भूमिका निर्वाह गर्न नितान्त आवश्यक रहेको जानकारहरू बताउँछन्। त्रिदेशीय सीमा नजिकै रहेको दार्चुलाको ब्यास गाउँपालिकाका छाँगहरू स्थित नेपाल टेलिकमको स्काई टावर 3 महिनादेखि अवरुद्ध रहेको छ। गत मङ्सिरदेखि सो टावर अवरुद्ध रहेको बताइएको छ। ब्यासी सौका समुदायका बसाइसराई नौकन्चा सदरमुकाम सरेता छाँगरुमा रहेको टावर अवरुद्ध भएको हो। स्थानीयवासी गाउँमा हुँदासम्म फोन सेवा सुचारू थियो। त्यसपछि टावर मर्मतका लागि पहल भएको छैन। ब्यासको छाँगरुमा सशस्त्र प्रहरी बल नम्बर 50 गुल्म र नेपाल प्रहरी यो वर्षदेखि 12 मास बसेका छन्। विगतमा 6 महिना मानवविहीन हुने छाँगरु तिङ्गरका पहिलो पटक सुरक्षाकर्मी 12 मास बसेका हुन्। तर यो पटक स्काई फोन सेवा सुचारू नहुँदा सुरक्षाकर्मी सबैले ल्यान्डलाइन फोनको मात्र भर पर्नु परेको गुल्मपति धीरेन्द्र शाहले बताउनुभयो। 2वटा ल्यान्डलाइन फोन सुचारू रहेको छ र त्यही भएर सबै यही फोनमा आएर कुराकानी गर्ने गर्दछन्। नेपाल प्रहरी र 4-5 जना सर्वसाधारण यही फोन प्रयोग गर्छन्। मोबाइल फोन नहुँदा सुरक्षाकर्मीले लाइन लागेर फोन गर्नुपर्ने बाध्यता रहेको गुल्मपति शाहले बताउनुभयो।
एसटीएस न्यूजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा औद्योगिक विकासले गति लिँदै दैजी छेलामा 30,000 बढी रोजगार सिर्जना हुने अपेक्षा। पर्यटन प्रवर्धनमा प्रदेश सरकारको जोड, गुरु योजना निर्माण प्रमुख प्राथमिकतामा। बाल श्रम हटाउन गुरु योजना निर्माण, अपेक्षा र विपन्नताका कारण बाल श्रम न्यूनीकरणमा चुनौती। हिंसा न्यूनीकरणका लागि सरकारवालाहरू अग्रसर, स्थानीय तहले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना 2075 देखि 2085 कार्यान्वयनमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहने हुँदा मंगलबार धनगढी उपमहानगरपालिका र पालिकाका विभिन्न वडाहरूसँग कसरी समन्वय गर्ने भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। बालबालिकाका लागि बालश्रमलाई निषेध तथा नियमित गर्न गुरु योजना सुरु गरिएको जनाएको छ। गुरु योजना सुरु भए पनि अपेक्षा र विपन्नताका कारण बालश्रम न्यूनीकरणमा चुनौती बन्दै गएको जानकारहरूको भनाइ छ। नेपालको संविधानको धारा 39मा कुनै पनि बालबालिकालाई कलकारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने व्यवस्था गरिएको श्रम तथा रोजगार कार्यालय धनगढीका कार्यालय प्रमुख जनक सिंह उखेडाले बताउनुभयो। साथै संविधानले प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासका साथै प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक प्रत्याभूत गरिएको पनि उहाँले बताउनुभयो। बाल अनुकूल न्याय तथा जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण सुविधा पाउने गरी बालबालिकाको संवैधानिक हकको व्यवस्था समेत गरेको छ। अरू ठाउँमा पनि शोषण विरुद्धको हकमा पनि छ हैन, समानताको हकमा पनि यसको बालबालिकाको सबैले समान त्यो शब्दले पनि तीनटा मौलिक हकमा चाहिँ यो सम्बन्धित छ। यो तर विशेष गरेर 39 नेपालको संविधानको धारा 39मा चाहिँ बालबालिकाको हक भनेर छ। यसमा यो कुरा चाहिँ संविधानले पनि ग्यारेन्टी गरेको छ। अहिलेको हाम्रो संविधान संयुक्त राष्ट्र सङ्घको महासभाबाट सन् 1989 मा पारित बाल अधिकार सम्बन्धी महासन्धिले बालबालिकाको विशेष हेरचाह तथा सहायतामा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गरेको जनक सिंह उखेडाले बताउनुभयो। उक्त महासन्धिको प्रस्तावनामा बालबालिकालाई उचित सुरक्षा र स्याहार सुचारको साथै संरक्षण प्रदान गर्नुपर्ने विषय समेत समेटिएको उहाँको भनाइ छ। 2085 सम्ममा बाल श्रम मुक्त देश घोषणा गर्ने लक्ष्य गुरु योजनाले लिएको उहाँको भनाइ छ। स्थानीय सरकारको साझेदारीमा काम गरे सहज हुने उहाँले बताउनुभयो। 19 इस्वीसम्म 1919 मा एस्टाब्लिस भएको त्यसको चाहिँ धेरै ठुलो कम्पोनेन्टको रूपमा चाहिँ यो बाल श्रम रहेको छ है। अनि यो अपराधकै रूपमा विश्वले नै यसलाई चाहिँ अपराधकै यो बाल श्रम लगाउनु भनेको सामाजिक अपराध के अरे मानव अधिकारको हनन मात्र नभएर चाहिँ के अरे अपराध हो भन्ने किसिमको चाहिँ यहाँ राखेको छ। अनि यो खास चाहिँ हाम्रो 1989 सबैको चाहिँ यो बाल श्रम एउटा सन्धि भयो। बाल श्रम सन्धि एउटा सन्धि कन्भेन्सन अन द चाइल्ड राइट भनेर 1989 मा भएको थियो। सबैभन्दा ठुलो उपलब्धि भनेको नै बाल श्रमको उसमा चाहिँ इन्टरनेसनल के अरे कन्भेन्सन उसमा चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ त्यही रहेको छ। बाल श्रम सम्बन्धी नीतिगत कानुन संस्थागत व्यवस्थापनमा सुधार गरी सोको प्रभावकारी कार्यान्वयन गर्ने धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्भबहादुर ओडले बताउनुभयो। बाल श्रममा परेका बालबालिकाहरूको नियमित खोजी, अनुगमन, उद्धार र पुनर्स्थापना गर्ने गरेको र चाँडै धनगढी उपमहानगरपालिकालाई बाल श्रम र सडक मानव मुक्त बनाउने उहाँले बताउनुभयो। मात्रै बाल श्रम मुक्त होइन, जो अहिले हामीले सडकमा भएका मान्छेहरूलाई दुईटा स्थानमा हामीले व्यवस्थापन गरेका छौँ। एउटा दृष्टि फाउन्डेसन र मानव सेवा आश्रम भन्ने छ र अर्को बर्दगोरियामा छ सहयोगी हातहरू भन्ने छ।
त्यो 3टा ठाउँमा हामीले सडकका मानवहरूलाई जो सडकमा 24 घण्टा खाने पनि सुत्ने पनि बस्ने पनि सडकमै थिए उहाँहरूलाई हामीले त्यो 3टा ठाउँमा व्यवस्थापन गरेका छौँ र मानवीयताको काममा पहिलो प्राथमिकतामा आज मात्रै हामीले एउटा देशभरिकै नगरपालिकामध्ये उपमहानगरपालिका एउटा क्षेत्रमा सम्मानित भएको छ जो बिहान हाम्रो 8 बजेको कार्यक्रम थियो बाल बालिका सम्बन्धी सिबी नेपालले त्यसमा धनगढी उपमहानगरपालिका परेको छ त्यो तपाईहरु सबैको मेहनतले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सन् 2017 को ग्लोबल एस्टिमेट अफ चाइल्ड लेबर रिजल्ट अफ ट्रेडर्स 2012 देखि 2016 सम्मको सम्बन्धित प्रतिवेदन अनुसार विश्वमा बालश्रमको सङ्ख्या 14 करोड 20 लाख रहेको जनाइएको छ। यसमध्ये स्वास्थ्य सुरक्षा र नैतिक विकासमा प्रत्यक्ष रूपमा जोखिमसक्त काममा 7 करोड 30 लाख बालबालिका संलग्न रहेको जनाइएको छ। महेश बडु, STS न्यूज, धनगढी। कञ्चनपुरबाट एक 14 वर्षीय बालिका बेपत्ता भएकी छिन्। जिल्लाको बेलडाडी गाउँपालिका एक नवज्योति टोल निवासी कन्हैयालाल कश्यप जीओकी 14 वर्षीय छोरी सुजाता कश्यप सोमबार दिउँसोबाट बेपत्ता भएकी हुन्। घरबाट सामान किन्न भनेर पसल गएकी उनी मंगलबारसम्म अज्ञात अवस्थामा रहेको पारिवारिक स्रोतले जनाएको छ। बालिका हराएको बारे प्रहरीलाई समेत निवेदन दिएको परिवारले जनाएको छ। साथै गहुँगुरो वर्ण हल्का कालो र अन्दाजे 4.5 फिट उचाइ भएकी उनलाई देख्नेले बाबु कन्हैयालाल कश्यपको मोबाइल नम्बर 980940 04660 मा सम्पर्क गर्न अनुरोध गरिएको छ। सिबी नेपालले बालबालिकाको क्षेत्रमा काम गरेको 33 वर्ष पूरा भएको छ। पछिल्लो समय बालबालिकाका घटनाहरू न्यूनीकरण गर्न यस संस्थाले महत्त्वपूर्ण भूमिका खेल्ने जानकारहरू बताउँछन्। सिबी नेपालले बालबालिकाको संरक्षणका लागि स्थानीय र प्रदेश सरकार जिम्मेवार हुनुपर्ने जनाएको छ। कोरोना कहरमा पनि सिभिल नेपालले क्वारेन्टाइनमा रहेका बालबालिकाहरूलाई व्यवस्थापन गर्न महत्त्वपूर्ण भूमिका खेलेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओडले बताउनुभयो। नगरपालिकाले गर्ने काम संस्थाले गरेको र यसका लागि नगरपालिका उहाँहरूप्रति आभारी रहेको बताउनुभयो। नगरपालिका र सिभिल नेपाल सँगसँगै अगाडि बढ्ने र आवश्यक सम्पूर्ण सहयोग नगरपालिकाले गर्ने पनि उहाँले बताउनुभयो। चुनाव जितेर आइसकेपछि हामी सबैको जनप्रतिनिधिहरूको र मैले आफूले बोल्ने भाषा कि कुनै नागरिकलाई सामान्य रूपमा खुट्टामा मात्रै पनि चोट लाग्यो भने त्यो जिम्मेवारी हाम्रो हो नगरपालिकाको। कतै चोट लाग्यो भने पनि, किनभने खुट्टामा ठेस अथवा चोट लाग्ने भनेको हामीले बाटो राम्रो बनाउन नसकेका कारणले हुन सक्छ। त्यसैले के महसुस गरेको छु भने मैले हरेक उसमा स्वास्थ्यको जिम्मेवारी पनि हाम्रो हो, किनभने स्वास्थ्य हामीले सञ्चालन गरेका छौँ। त्यसैले त्यो बिरामीलाई व्यवस्थापन गर्न नसक्नु हाम्रो जिम्मेवारी हो। महिला बालबालिका शाखा हामीसँग छ। त्यसमा चाहिँ यी सबै हिंसा पीडित भएकाहरू अथवा अप्ठ्यारोमा परेकाहरूको सबै जिम्मेवारी हाम्रो हो। समस्यामा परेका बालबालिकालाई उद्धार गर्न आफूहरू सधैँ तत्पर रहेको सिबी नेपाल कैलाली संयोजक विष्णु पौडेलले बताउनुभयो। उहाँका अनुसार पछिल्लो समय बालबालिकामाथि घटिरहेका घटनाले आफ्नो काममा ठूलो चुनौती थपिएको बताउनुभयो। बालबालिकालाई उद्धार गर्ने क्रममा आफूहरूमा हातपात सम्मान हुने गरेको उहाँले बताउनुभयो। बालबालिकाको सुरक्षामा प्रदेश र स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुने गरेको उहाँले बताउनुभयो। हामी अगाडि बढिरहेछौँ। हामी बाल संरक्षणमा काम गर्छौँ भन्न पनि अप्ठ्यारो छ। बालबालिकाहरू त्यसरी चाहिँ एउटा प्रताडित भएको अवस्था, बालबालिकामाथि अनेकौँ प्रकारका हिंसाहरू दुर्व्यवहारहरू भइरहेको अवस्था, स्कुलबाट बालिका घर जाँदा घर नपुग्ने अवस्था, विद्यालयमा एउटा अभिभावक जसको अभिभावकत्व घरको अभिभावक बुवा आमा हुन्छ भने विद्यालयको अभिभावक शिक्षक हुन्छ भन्ने हाम्रो मान्यता हो। तर त्यो चाहिँ गलत साबित भइरहेको पनि हामीले पाएका छौँ। विद्यालयभित्रै शिक्षकहरूबाट साना 4 वर्ष 5 वर्षका बालिका अपाङ्ग बालबालिकाहरू पनि त्यस्ता हिंसाबाट प्रताडित भएको अवस्था हामी सुनिरहेछौँ।
दोगोडागेदार गाउँपालिका 7 चढे पानीमा बलात्कारपछि हत्या गरेकी 17 वर्षीय किशोरी भागरथी भट्टको परिवारलाई दोगोडागेदार गाउँपालिकाले 5 लाख रुपियाँ राहत उपलब्ध गराएको जनाएको छ। पीडित परिवारलाई 5 लाख रुपियाँ राहत दिन गाउँ कार्यपालिका बैठकले निर्णय गरिसकेपछि दोगोडागेदार गाउँपालिकाका अध्यक्ष चक्र कार्कीले बताउनुभयो। यसका साथै नेपाल सरकारलाई पनि पीडित परिवारलाई राहत उपलब्ध गराइदिन गाउँपालिकाले अनुरोध गरेको छ। गत माघ 21 गते भागरथीको स्थानीय लबलेक जंगलमा बलात्कारपछि हत्या गरेको थियो। गाउँपालिकाले एक विज्ञप्ति जारी गर्दै घटनाको सत्य तथ्य छानबिन गरी घटनामा संलग्न व्यक्ति पत्ता लगाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाल सरकार, नेपाल प्रहरी, सञ्चारकर्मी र आम जनसमुदायप्रति धन्यवाद समेत व्यक्त गरेको छ। घटनामा संलग्न व्यक्तिलाई हदैसम्मको कारबाही माग गरिएको निमित्त प्रमुख प्रशासकीय अधिकृत रविन्द्र बहादुर धामीद्वारा हस्ताक्षर विज्ञप्तिमा लेखिएको छ। सुदूरपश्चिमका विभिन्न सडक जोखिमपूर्ण रहेका छन्। सडकमा परेका ठूला खाल्डाखुल्टीले दुर्घटनाको जोखिम बढेको जनसमुदायको गुनासो रहेको छ। तराई क्षेत्रमा सडकको स्थिति राम्रो भए पनि सुदूर पहाडी क्षेत्रका सडकहरूको स्थिति भने नाजुक रहेको चालकहरूको गुनासो छ। विगत लामो समयदेखि सुदूरपश्चिमका पहाडी रूटमा सार्वजनिक बस चलाउँदै आउनुभएका शंकर ओलीलाई पछिल्लो समय सडकको दुरावस्थाले गन्तव्य नपुग्दासम्म चिन्तित बनाइरहेको उहाँको भनाइ छ। भौगोलिक दृष्टिकोणले समेत निकै जटिल मानिने पहाडी जिल्लाको यात्राका क्रममा भीमदत्त पन्त राजमार्ग पर्ने सडकको छेउ तथा बीचमा परेका ठूला ठूला खाल्डाखुल्टीका कारण कतै दुर्घटनामा परिणत होइन भन्ने चिन्ता रहिरहेको उहाँको भनाइ छ। बसका पाठपूर्जा समेत बिग्रने र यात्रुले समेत दुःख पाउने भएका कारण निकै निराश बनाउने गरेको प्रतिक्रिया ओलीले दिनुभएको छ। रातिको समयमा गाडी खाल्डोमा पर्ने सम्भावना धेरै हुने र गाडी खाल्डोमा परेपछि पूर्जा भाँसिने अनि दुर्घटनाको जोखिम पनि उच्च हुने उहाँले बताउनुभयो। भीमदत्त राजमार्गमा कतै सडकको किनार नै खसेको छ भने कतै भाँसिएको छ। दर्जन बढी स्थानमा चिरा परेको सडक मर्मत नहुँदा सवारी चालकहरूले शास्ति भोग्नु परेको गुनासो बढिरहेको छ। कैलालीको गोदावरीबाट 4 किलोमिटरको मात्रै यात्रा गर्ने हो भने गत साउनमा गएको पहिरो देख्न सकिन्छ। राजमार्ग नै अवरुद्ध हुने गरी गएको पहिरोलाई सामान्य व्यवस्थापन गरे पनि पूर्ण रूपमा मर्मत नगर्दा त्यो क्षेत्रमा जोखिम बढेको छ। पहाडी रूटका सडकहरू लामो समयदेखि मर्मत नभएको सुदूरपश्चिमाञ्चल यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाले बताउनुभयो। घुम्तेका कारण पनि दुर्घटना हुन सक्ने उहाँको भनाइ छ। सरकारवाला निकायलाई पटक पटक आग्रह गर्दा पनि व्यवस्था भइरहेको उहाँको गुनासो छ। पहाडी जिल्लामा हुने सवारी दुर्घटनाको एउटा प्रमुख कारण सडकको दुरावस्था पनि भएको चालकहरूको भनाइ छ। तर सडक डिभिजन कार्यालयले बिग्रिएको बाटो समयमै मर्मत सम्भार गरेर दुर्घटना न्यूनीकरणमा भूमिका खेल्नुपर्ने अवस्थामा मर्मत सम्भारका लागि प्रतिकूल वातावरण नपाएको दावी गरेको छ। विगतमा मौसमका कारण काम गर्न नसकेको सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मणदत्त जोशीले बताउनुभयो। अब केही समयमै मर्मतको काम सुरु हुने उहाँको भनाइ छ। डडेलधुराको स्याउलीसम्म रहेको भीमदत्त राजमार्गको मर्मत सम्भार गर्ने जिम्मा डोटी डिभिजनको पनि रहेको जानकारहरू बताउँछन्। डोटी अन्तर्गत पर्ने सोही राजमार्गको अवस्था पनि उस्तै रहेको छ। डडेलधुराकै स्याउलीबाट सुरु हुने केआइसिङ राजमार्गमा समेत परेका खाल्डाखुल्डी मर्मत गर्न ढिलाइ भइरहेको छ। तर सडक डिभिजन कार्यालय डोटीका इन्जिनियर योगेन्द्र अधिकारीले भने केही ठाउँमा सडक बिग्रिएको स्वीकार गर्दै 1 महिनापछि मर्मतको काम सुरु गर्ने बताउनुभयो। दुर्घटना न्यूनीकरणका लागि सडक किनारमा ल्याइएका स्टिल बार समेत जीर्ण बन्दै गएपछि नयाँ राख्न कसैको ध्यान नगएको गुनासो सवारी चालकहरूको छ। डोटीमा विगत 1 हप्तादेखि चितुवाले आतंक मचाउन थालेको छ। जिल्लाको शिखर नगरपालिका 3 आली अतुरालीको गुवाडा क्षेत्रमा चितुवाले आतंक मचाउन थालेपछि स्थानीयवासी चिन्तित भएका छन्। स्थानीयवासी तेजबहादुर बोगटीका अनुसार चितुवाले 1 हप्ताको अवधिमा कम्तीमा पनि 8 चौपाया मारेको छ। सोही ओडाका खगेन्द्र बोगटीको गाईको बाछो, कालुदेवी बोगटीको गाई, शेरबहादुर बोगटीका 4 बाख्रा, करी पार्कीका 2वटा बाख्रा चितुवाले मारेको उहाँले जानकारी दिनुभयो। केही दिन यतादेखि चितुवाले आतंक मचाउन थालेको र हाम्रै गाउँमा 8 चौपाया मारिसकेको बताउनुभयो। चितुवाले दिनहुँ गाई तथा जंगलमा त्रास उत्पन्न गराउन थालेपछि यहाँका स्थानीयवासी त्रसित बनेका छन्। प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले चितुवाले आतंक मचाइरहेको भन्दै खबर पाएपछि सो क्षेत्रमा प्रहरी टोली खटाएको बताउनुभयो। चितुवा नियन्त्रणमा लिने प्रयास गरिरहेको उहाँको भनाइ छ।
समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा औद्योगिक विकासले गति लिँदै दैजी छेलामा 30,000 बढी रोजगार सिर्जना हुने अपेक्षा। पर्यटन प्रवर्धनमा प्रदेश सरकारको जोड, गुरु योजना निर्माण प्रमुख प्राथमिकतामा। बाल श्रम हटाउन गुरु योजना निर्माण, अपेक्षा र विपन्नताका कारण बाल श्रम न्यूनीकरणमा चुनौती। हिंसा न्यूनीकरणका लागि सरकारवालाहरू अग्रसर, स्थानीय तहले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।